हाम्रो मस्तिष्कको तेस्रो संरचना तथा पाइलट नियो लिम्बिक ब्रेन हो। जब मैले यसको अध्ययन गरेको थिएँ, म यसको एउटा सबैभन्दा ठुलो प्रशंसक भएको छु। नियो लिम्बिक मस्तिष्क यस्तो एउटा मनमोहक ठाउँ हो जहाँ हामीले जीवनमा पाएका प्रेरणा, हाम्रो स्मृति तथा हाम्रो कच्चा भावना, फ्राजाइल इगो र इमोसन, र आजसम्म हामीले जीवनमा गरेका सबै अनुभव, चाहे त्यो राम्रो तथा नराम्रो होस्, यस दिमागमा रेकर्ड भइरहेको हुन्छ। यो मस्तिष्कले हाम्रो जीवन चलाइरहेको हुन्छ। र चाखलाग्दो कुरा के छ भने, यो मस्तिष्क आफैमा अटो पाइलटको रूपमा काम गरिरहेको हुन्छ। यसको मतलब, यदि कुनै कुरा हामीले पहिल्यै भोगिसकेका छौँ र हाम्रो जीवनमा घटिसकेको छ भने, फेरि त्यो कुराको सामना गर्नु पर्यो भने यो विशेष किसिमबाट प्रस्तुत हुन्छ, जसलाई स्ट्यान्डर्ड अपरेटिङ प्रोसिजर भनेर भनिन्छ। यो मस्तिष्कले आजसम्म हामीले सिकेका सबै कुराहरूसँग डिल गरिरहेको हुन्छ, जस्तै हिँड्ने, कुरा गर्ने, गाडीहरू चलाउने, कम्प्युटर चलाउने, अनि हरेक किसिमका सामाजिक तथा पब्लिक स्थानमा कसरी आफ्नो व्यवहार गर्ने, कसरी आफूलाई प्रस्तुत गराउने, र जति पनि कल्पना गर्न सक्नुहुन्छ त्यो सबै कुराहरूमा यो ब्रेनले न्यूनतम ध्यानसहित एक समयमा अन्य कार्यहरू पनि गर्न सक्दछ। उदाहरणको लागि, जब तपाईँ ड्राइभिङ गरिरहनु भएको छ र तपाईँको नजिकैको अर्को मान्छे बसिराखेको छ भने तपाईँ उसँग कुरा गर्न सक्नुहुन्छ। हामी मानिसहरू जोसँग अद्भुत प्राणी हौ, हामीले धेरै सक्षम हुँदाहुँदै पनि कतिपय कारणले हामीहरू हाम्रो सीमित भन्दा बाहिर जान सकिरहेका छैनौँ। यसको लागि म तपाईँहरूलाई केही विरोधाभास अर्थात् डिक्सन अफ प्याराडक्सको बारेमा कुरा गर्न गइरहेको छु। मूलत हामीहरूसँग तीन तहको प्रेरणा हुन्छ। प्रेरणा मतलब मोटिभेसन, जुन चाहिँ नियोलिम्बिक ब्रेनको चाहिँ हिस्साहरू हुन्। र पहिलो तहको प्रेरणा मोटिभेसन, प्रेरणा जसलाई अङ्ग्रेजीमा मोटिभेसन भनिन्छ, हामीले हाम्रो वंशानुगत अथवा जिनबाट र हाम्रो वरिपरिको वातावरणबाट पाइरहेका हुन्छौँ, जुन चाहिँ जब हामी 3 महिनाको हुन्छौँ त्यसबेला हाम्रो इन्नेट मोटिभेसन सेट भइसकेको हुन्छ र यही नै बाँकी जीवनभरि रहन्छ। यो प्रेरणाले हामीलाई अगाडि बढ्नको लागि ऊर्जा तथा आनन्द दिइरहेको हुन्छ। अर्को शब्दमा यसलाई इन्ट्रिन्जिक प्रेरणा भनिन्छ, अर्थात् आन्तरिक मोटिभेसन, आन्तरिक प्रेरणा भनेर भनिन्छ। एनबिए रिसर्च अनुसार, एकर्डिङ टु द एनबिए रिसर्च न्युरो बिहेभियर एप्रोच अनुसार, हरेक मानिससँग जिन्दगीमा 8 प्रकारको प्रेरणाहरू हुन्छन्, अर्थात् यिनै प्रेरणाहरूले मानिसको व्यक्तित्व विकास भइरहेको हुन्छ र हरेक मानिसमा यसको कम्तीमा 2-4 वटासम्म मोटिभेसनल तथा व्यक्तित्व रहेको हुन्छ। कहिलेकाहीँ तिनीहरू प्रष्ट देखिन्छन् र कहिलेकाहीँ तिनीहरू हराउने गर्दछन्। दोस्रो तहको प्रेरणा तथा मोटिभेसन स्थिर छैन, किनकि यिनीहरू निरन्तर विकसित भइरहेका हुन्छन् र यसको कुनै उमेरको हद हुँदैन। यसमा हामीले हाम्रो मनपर्ने मन नपर्ने कुराहरू फेला पारिरहेका हुन्छौँ र यिनीहरूलाई एक्सट्रेन्जिक अथवा बाह्य उत्प्रेरणा भनेर भनिन्छ। कुनै पनि प्रेरणाहरू स्थिर र दिगो हुँदैन, कुनै समय यी प्रेरणाहरूले हाम्रो शक्ति खर्च गराउँछन् र यदि हामीले हाम्रो सफलता भेटेनौँ भने तिनीहरू आफैमा विलय हुन पुग्दछ। यो सेकेन्ड लेयर मोटिभेसन प्रेरणा हो, कल्चरल ब्लू प्रिन्ट जस्तै हो, जुन चाहिँ हामीले हाम्रो साथी दाजुभाइ, हाम्रो शिक्षक अभिभावक, हामीले हेर्ने मुभी, सुन्ने गीत, भिडियो गेम जस्ता कुराले प्रभाव पारिरहेको हुन्छ, अर्थात् हाम्रो सोसियल सेटिङले हामीलाई दबाब दिइरहेको हुन्छ, अथवा सोसियल आशाहरू, हाम्रो सामाजिक समाजमा रहेका मानिसहरूले गरेको आशाहरूबाट जागृत भइरहेको हुन्छ। र यसमा के कुरा विचार गर्नुपर्दछ भने, हाम्रो समाजमा जलन, असहिष्णुता तथा पूर्वाग्रहहरू रहिरहेका छन् र यसले हाम्रो प्रेरणामा अथवा हाम्रो मोटिभेसन व्यक्तित्व विकासमा भूमिका खेलिरहेको हुन सक्दछ। आन्तरिक र बाह्य मोटिभेसन, इन्ट्रिन्जिक एन्ड एक्सट्रेन्जिक प्रेरणामा के भिन्नता छ भन्ने बारेमा म एउटा सानो उदाहरण दिन चाहन्छु। एउटा सानो केटो जसलाई ऊ सुत्ने कोठा सफा गर्नुपर्ने छ र सबैभन्दा पहिला ऊ आफै त्यो कोठा सफा गर्दछ र यसमा ऊ खुसी हुन्छ, अनि अर्कोतिर त्यो केटो सब कोठा सफा गर्छ किनकि उसलाई उसको आमाले सफा गर्नु भनेकी छिन्, अथवा उसको बुबाले चक्लेट दिन्छु बाबु यो कोठा सफा गर्नु भन्नुभएको छ, र त्यही केटो आफ्नो स्कुलको होमवर्क गर्दछ किनकि यसलाई उसले मन पराउँदछ र यो मनैबाट गर्दछ, अथवा होमवर्क नगरे बापत उसले सजाय पाउने अला छ र उसले होमवर्क गर्छ, र वर्षौँपछि त्यही केटो जब ठुलो हुन्छ आर्मीमा जागिर खान जान्छ किनकि उसको बुबा पनि आर्मीमा जागिर खानुभएको थियो, अथवा त्यही केटो आफ्नो सपना पुरा गर्न जब खोज्छ र जहाँ धेरै पारिश्रमिक छ अथवा उसले गर्ने ठाउँ मन पराउँछ उसले त्यही अनुसार काम गर्दछ। यसमा महत्त्वपूर्ण के छ भने, यी सबै कुराहरू गर्नको लागि व्यक्तिको इन्ट्रिन्जिक मोटिभेसनले काम गरिरहेको हुन्छ। एक अध्ययन अनुसार कुनै पनि एक्सट्रेन्जिक मोटिभेसन, बाह्य मोटिभेसन प्रेरणा कम्तीमा 30-90 दिनसम्म मात्र कायम हुन्छ, त्यसपछि यो आफैमा विलय हुन्छ। र क्यान यु इमेजिन, यदि तपाईँले कुनै बिजनेसको मालिक हुनुहुन्छ र प्रत्येक 6 महिनामा तपाईँले कसैलाई तलब बढाउनु पर्नेछ भने तपाईँले आफ्नो बिजनेसबाट हात धुनु पर्ने हुन्छ, र आज हामी यस्तो रूपमा
यस्तो समाजमा बाँचिरहेका छौँ जहाँ हरेक मानिसहरू इन्ट्रिन्जिक प्रेरणाभन्दा एक्सट्रिन्जिक प्रेरणाको लागि काम गरिरहेका हुन्छन्। यो यही समाज हो जसले हामीलाई हरेक समय प्रतिस्पर्धा गर्न सिकाइरहेको हुन्छ। हामीहरू प्रोग्राम गरिएका छौँ, हामी बायस पनि छौँ, हामी पक्षपाती पनि छौँ, अनि जब पनि हामी क्यारियर लभ र फ्याट पे चेकको कुरा आउँछ, धेरै मानिसहरू फ्याट पे चेक धेरै परिश्रमको लागि काम गर्दछन्, तर अन्डरनिथ ट्रुथ उनीहरूको भित्री हृदयमा वास्तवमा के तिनीहरू त्यही काम गर्न चाहन्छन्, अथवा जुन उनीहरूको 3 महिनाको हुँदाखेरि उनीहरूको इन्ट्रिन्जिक मोटिभेसन सेट भएको थियो कि उनीहरू त्यही अनुसार त्यही लिम्बिक सिस्टम अनुसार चलेका छन्। यदि चलेका छैनन् भने हामीहरू कहिले पनि खुसी र आनन्दको सट्टा सधैँ क्रोध निराशा तनावमा जिन्दगी गुजारिरहेका हुनेछ। मेरो विचारमा मैले तपाईँहरूलाई इन्ट्रिन्जिक र एक्सट्रिन्जिक मोटिभेसनको बारेमा धेरै कुरा गरेँ, जुन चाहिँ तपाईँहरूले धेरै गहन रूपमा बुझ्नुभयो होला। अब म तपाईँहरूलाई तेस्रो तहको मोटिभेसनको बारेमा कुरा गर्दैछु जसलाई अभिसन्स भनिन्छ। मलाई थाहा छ तपाईँहरूले यो शब्द सुन्न साथ ओ माई गड मसँग यो अभिसन छैन भनेर सोच्नु भएको छ भने तपाईँलाई यो भिडियो मार्फत तपाईँहरूको लागि म एउटा न्युज फ्ल्यास गर्दैछु। मलाई माफ गर्नुहोला, अभिसन हरेक मानिसहरूसँग हुन्छ, हरेकसँग नभए पनि धेरै मानिसहरूसँग हुन्छ। अझ विश्वास लागेन? केही छैन, तपाईँ मलाई सुन्दै गर्नुहोस्। तपाईँ कहिले प्रेममा पर्नु भएको थियो? त्यो बेलाको सम्झना अनि फिलिङलाई सम्झिनुहोस् त। तपाईँले आफूलाई मन पराएको मान्छेको अनुहार जताततै देखेको, रातभर म्यासेज टेक्स्टहरू पठाएको, उसकै साथमा सधैँभरि रहन मन लागेको, आफूले माया गरेको व्यक्ति, हाउ यु कुड नट गेट इनफ, इजन्ट इट? द्याट इज कल अभिसन, माई डियर फ्रेन्ड। अब तपाईँलाई विश्वास लाग्यो होला अभिसन भनेको के हो भनेर। अनि मलाई थाहा छ यो कतिपयको लागि एप्लाई नहुन पनि सक्छ, अर्थात् तपाईँले यसको बारेमा जानकार नहुन पनि, आई मिन यु विल नट बी अवेर अबाउट। अर्को शब्दमा अभिसन भनेको यस्तो अवस्था हो जसले एउटा प्यासनको उचाइलाई क्रस गरेर योभन्दा माथि उक्लने प्रयास गर्छ। यसको बारेमा सोच्नुहोस् त, जब कुनै मानिस अभिस हुन्छ उसको पछाडि उसले धेरै क्षतिपूर्तिको सामना गरिरहेको हुन्छ, साथै हरेक अभिसनको पछाडि गहिरो लतको जड हुन्छ। यो कुनै पनि अल्कोहल ड्रग्सको लत जस्तै हो। यदि तपाईँले कुनै पनि वर्कहोलिजम, सफहोलिजम, सेक्स एडिक्सन, बेटिङ भनेको जुवा तासहरू खेल्ने, स्टल्किङ अथवा हरेक किसिमका एक्सट्रेसिजमको अव्यवस्थित व्यवहारले तपाईँको पतन गराइरहेको हुन्छ, जसलाई पनि अभिसन भनिन्छ। हरेक किसिमको साधारण अभिसनहरूले पनि हामीहरूलाई इन्चेन गरिरहेको हुन्छ, हामीलाई दास बनाइरहेको हुन्छ। जब पनि हामी कुनै चिजको प्राप्तिको लागि लागिरहेका हुन्छौँ त्यस बेला हामी स्वतन्त्र हुँदैनौँ। सारांशमा भन्नुपर्दा नियोलम्बिक ब्रेन मस्तिष्क जुन चाहिँ हाम्रो दिमागमा स्ट्यान्ड बाई मोडमा रहेको हुन्छ, यो एउटा स्मृतिको घर हो र यो एउटा यस्तो पाइलट हो जसले जिन्दगीमा हरेक कार्यको रेकर्डहरू सुरक्षित गरेको हुन्छ। यहाँ सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको मस्तिष्कमा हाम्रो मोटिभेसनल सोर्सहरू लेयरहरू रहेको हुन्छ, जुन चाहिँ इन्ट्रिन्जिक आन्तरिक मोटिभेसन, एक्सट्रिन्जिक बाह्य मोटिभेसन र लास्ट अभिसन। अब म तपाईँहरूलाई अन्तिम तर धेरै नै महत्त्वपूर्ण ब्रेनको चौथो पाइलट प्रिफ्रन्टल ब्रेनको बारेमा कुरा गर्न गइरहेको छु। यो एक अद्वितीय विकासको चमत्कारिक मस्तिष्क हो। यो ब्रेनलाई वास्तवमा हामीलाई मानव भनेर परिचय दिलाउँछ। प्रिफ्रन्टल मस्तिष्क मानिस बाहेक अरू कुनै जनावरसँग हुँदैन। योभन्दा पहिला मैले तपाईँहरूलाई 3 ब्रेन बनावटको बारेमा कुरा गरेको थिएँ, जुन चाहिँ एनिमल किङडममा पनि फैलिएको छ। रेप्टेलियन तथा पालियोलम्बिक जसले हामीलाई न त मानव बनाउन सहयोग गर्छ न यसको प्रयोगबाट हामी विकसित बन्न नै सक्छौँ, किनकि यी ब्रेनहरूको आजसम्म कुनै तार्किक तथा लजिकल कनेक्सन छैन। साथै नियोलम्बिक ब्रेन जो चाहिँ हाम्रो मोटिभेसन तथा मेमोरीको लागि काम गरिरहेको भए पनि यसले हामीलाई मानव अथवा मान्छे बनाउन सक्दैन, किनकि यदि तपाईँको घरमा कुकुर तथा बिरालो छन् भने याद गर्नुभएको छ तिनीहरूसँग पनि आफ्नो आफ्नै व्यवहार मन पराउने मन नपराउने साथै आफ्नै किसिमको मोटिभेसन छ। के यी चिजहरूले तिनीहरूलाई मानव बनाउँछ? यसको जिम्मा म तपाईँहरूलाई छाडिदिन्छु। अब तपाईँहरूलाई लाग्न सक्छ कि प्रिफ्रन्टल ब्रेन हुँदैमा मानिस बन्न सक्छ? हो, म यसको बारेमा विस्तृत रूपमा चर्चा गर्न गइरहेको छु। यसको लागि आफू बसेको ठाउँ अलि सजिलो बनाएँ, यो भिडियो अन्तिमसम्म हेर्ने कोसिस गर्नुहोला। तपाईँ यस्तो मुटुमा आइपुग्नु भएको छ जसले तपाईँलाई यो भिडियो हेर्दा खर्च गरेको टाइम, तपाईँले स्पेन्ड गरेको डाटा भन्दा यो भिडियो मार्फत प्राप्त गरेको सन्देशले तपाईँको जीवनलाई एउटा नयाँ आयाम दिनेछ। हो, म भन्दै थिएँ प्रिफ्रन्टल ब्रेनको बारेमा। जब पनि यसको बारेमा कुरा गरिन्छ अरू विकसित जनावरहरूमा पनि केही मात्रामा प्रिफ्रन्टल ब्रेन पाइएको छ, जस्तै डल्फिन, कुकुर तथा हात्ती, तर तिनीहरूमा रहेको प्रिफ्रन्टल ब्रेन धेरै सानो छ। मानिसको तुलनामा यसले धेरै ठुलो ब्रेन भएको कारणले हामीलाई मानव भनिएको हो। हामीमा भएको प्रिफ्रन्टल ब्रेनले संसारको सबैभन्दा शक्तिशाली कम्प्युटर जस्तै काम गर्न सक्दछ। यो पनि अत्यन्त अनकन्सियसली
यो दिमागले हरेक सेन्सरीबाट इनपुट भएका निष्कर्षहरूको आधारमा हरेक अवस्थाहरूलाई डिल गर्नको लागि त्यसै अनुकूलको रचनात्मक तरिकाबाट समस्याको समाधान गर्ने तथा हरेक किसिमका जटिलता अनि थाहा नभएका कुराहरू अथवा अज्ञात कुराहरूको सामना गर्नको लागि उपयुक्त अवस्थाको संयोजन गर्ने कार्य गर्दछ। अर्को शब्दमा यसलाई एक्जिक्युटिभ फङ्सनिङ भनेर भनिन्छ। तपाईँहरूले थाहा पाइसक्नु भएको छ, नियोलिम्बिक ब्रेन जुन चाहिँ एउटा मोटिभेसन तथा यसले अटो पाइलटको रूपमा काम गर्छ, तर कुनै पनि कामलाई अझै जटिल मोडमा अनि कुशलताका साथ काम गर्ने भनेको प्रिफ्रन्टल ब्रेनले हो। यसको उदाहरण म तपाईँहरूलाई दिन जाँदैछु। जब कुनै पनि मानिस कसरी अटोमेटिक मोडबाट एडप्टिभ मोडमा जान्छ भन्ने बारेमा, नम्बर वान तपाईँलाई थाहा छ, जेके रोलिङ जसले चाहिँ पुस्तक लेखेकी थिइन् र त्यो चाहिँ 12 पब्लिसिङ हाउसबाट चाहिँ पब्लिस भएको थियो, तर उसले त्यसलाई चाहिँ नेभर गिभ अप, उसले चाहिँ कहिले पनि त्यसलाई चाहिँ गिभ अप गरेनन्, उसले चाहिँ कन्टिन्यू त्यसलाई चाहिँ लेख्दै गयो। र एक दिन यस्तो आयो, ऊ चाहिँ सबैभन्दा बढी बुक सोल्ड भएको वान अफ द बिलियनेयर अल्सो, उसले लेखेको एउटा बुक ह्यारी पोटर जो चाहिँ विश्वमा सबैभन्दा बढी पढिएको बुक हो र त्यसकै माध्यमबाट बनेको एउटा जुन चाहिँ फिल्म छ ह्यारी पोटर, त्यो चाहिँ सबैभन्दा बढी मनी अर्न गर्ने फिल्ममा गनिन्छ। त्यस्तै 1962 बिटल्सको फेलोर हजुरहरूलाई थाहा छ, उनीहरूले कतिवटा गीतहरू गाए, कतिवटा एल्बमहरू उनीहरूले चाहिँ प्रकाशित गरे, तर कसैले पनि त्यो चाहिँ पब्लिस गर्न मानेन र आज उनीहरू चाहिँ वर्ल्डकै सबैभन्दा फेमस एउटा म्युजिक कम्पनी भनेर चिनिन्छन्। अनि तपाईँहरूलाई अर्को कुरा थाहा छ, टाइटानिक जेम्स क्यामरुन जसलाई चाहिँ हरेक पटक ऊ चाहिँ राम्रो डाइरेक्टर होइन भनेर उसलाई चाहिँ मुभीबाट निकालिएको थियो र विश्वास गरिएको थिएन, तर जसले बनाएको द टाइटानिक नामक मुभीले चाहिँ आजसम्मको इतिहासमा चाहिँ हाइएस्ट ग्रस कलेक्सन गर्न सफल भएको छ र यो मुभीले चाहिँ सबै मानिसहरूको दिल जित्न सकेको छ। र त्यस्तै वार्नर ब्रदरले स्टिभ जबलाई चाहिँ फायर गरेको थिए, अर्थात् एप्पल कम्पनीबाट पनि ऊ चाहिँ पहिला फायर भएको थियो, तर उसले कहिले पनि गिभ अप गरेन र अन्तिममा उसले एप्पल आज ह्युम्यान रेस नै उसले चाहिँ चेन्ज गर्न सफल भएको थियो। म यसको लागि तपाईँहरूसँग एक दिनभर कुरा गर्न सक्छु, यस्तै कसरी मानिसहरूले चाहिँ उनीहरूको अटोमेटिक मोडलाई चाहिँ एडप्टिभ मोडमा युज गरे, त्यो पनि प्रिफ्रन्टल ब्रेनको युज मार्फत एन्ड सक्सेसफुल भएर ह्युम्यान रेसलाई चाहिँ अगाडि बढाए भन्ने बारेमा। मैले यो भिडियो मार्फत भन्न खोजेको कुरो के हो भने, यदि यी माथि भनेका मानिसहरूले यी सबै कुराहरू उनीहरूको लिम्बिक मोडमा छाडिदिएको भए के तिनीहरू सफल हुने थिए, के तिनीहरू सफल भए किनकि तिनीहरूले प्रिफ्रन्टल मोडमा आफूलाई स्विच गरेका थिए। जब हामी हाम्रो प्रिफ्रन्टल ब्रेन युज गर्छौँ, हामीले हरेक अवसरहरूलाई परिमार्जन गर्ने अनि कसरी जटिलतालाई छिर्दै अझै सशक्त अनि प्रभावकारी निर्णय बनाउने भन्ने बारेमा अथवा भविष्यलाई कसरी राम्रो बनाउने, ह्युम्यान रेसलाई चाहिँ वान स्टेप फरवर्ड पुस कसरी गर्ने भन्नेमा चाहिँ अझ हामीले चाहिँ राम्रो निर्णय बनाउन सक्दछौँ। जब पनि हाम्रो प्रिफ्रन्टल ब्रेन युज गर्छौँ, यसमार्फत यसले सम्भव भएसम्मका हरेक रचनात्मक अन्तर्यामी आविष्कारिक कुराहरूलाई चाहिँ स्पिरिचुअल र हाम्रो जीवनलाई अझै एडप्टिभ मोडमा लगेर मुभिङ अहेड डिसिजनहरू चाहिँ प्रदान गर्दछ। साथै यसले हामीलाई काम र सेरेनिटी प्रदान गर्दछ। यो हाम्रो जिन्दगीलाई शिखरमा पुर्याउनको लागि धेरै महत्त्वपूर्ण भूमिका खेलिरहेको छ। यो नै हाम्रो अन्तिम पाइलट हो जसले हामीलाई अनगिन्ती असीमित सम्भावनाहरू प्रवाह गरेको हुन्छ। यो चाहिँ हाम्रो फोरहेडको पछाडि छ र यो मानव सृष्टिको अद्वितीय रचना हो, यसले हामीलाई मानव बनाइरहेको हुन्छ। सारांशमा भन्दा, प्रिफ्रन्टल ब्रेन जब पनि हामी कुनै जटिल अवस्थामा पुग्छौँ, हामीले यसलाई अवलम्बन गर्नुपर्दछ। तर दुःखको कुरो, यो धेरै मानिसहरूलाई यो कुरा थाहा छैन अनि उनीहरू सम्भावनाविहीन भएर आफ्नो जिन्दगी बाँचिरहेका छन्। अन्त्यमा, रेप्टिलियन मस्तिष्कको कारण हामीले फ्लाइट फाइट र फ्रिज मोड देख्यौँ, साथै पालियोलम्बिक ब्रेनको मार्फत हामीले सेल्फ कन्फिडेन्स, ट्रस्ट अनि हाम्रो समाजमा रहेका पुरातात्विक संरचनाहरू कसरी हामीलाई चाहिँ अगाडि बढाइरहेका छन् भन्ने बारेमा हामीले जान्यौँ। साथै नियोलम्बिक ब्रेन मार्फत कसरी मोटिभेसन उत्प्रेरणा जागृत हुन्छ, जुन चाहिँ तीन किसिमका इन्ट्रिन्जिक एक्सट्रेन्जिक एन्ड अवेसन, अनि कुन चाहिँ मोटिभेसन प्रयोग गर्दा हामी बढी सफल हुन्छौँ, साथै अन्त्यमा कसरी प्रिफ्रन्टल ब्रेनले हामीलाई एक असल मानव बनाउँछ भन्ने बारेमा थाहा पायौँ।
म आशा गर्दछु यो भिडियो मार्फत तपाईहरुले केही अन्तर्दृष्टि तथा केही परिप्रेक्ष्यहरु प्राप्त गर्नुभएको छ र यो भिडियोमा चर्चा गरिएका सबै कुराहरु न्यूरो बिहेभियर अप्रोचको एउटा सानो अंश हुन् अनि यो धेरै वैज्ञानिक रिसर्चपछि प्राप्त भएको छ अब तपाईहरुलाई यो भिडियो मार्फत सिकेका कुराहरु किन अभ्यासमा लागू गर्नुहुन्न आजै भिडियो सकिन साथ तपाईहरु आफ्नो वरिपरिको मानिसहरुलाई हेर्नुहोस् तपाईको पार्टनरलाई तपाईको बच्चालाई तपाईको सहकर्मी वा सडकमा कतै गइरहेको अपरिचित मान्छेहरूलाई अवलोकन गर्नुहोस् कुन चाहिँ मानिस तनावमा रहेको छ कुन चाहिँ मानिस झगडाको लागि तयारी छ कुन चाहिँ स्थिर छ फ्री छ कुन चाहिँ मानिस कुन मोटिभेसन उत्प्रेरणाले काम गरिरहेको छ इन्ट्रिन्जिक एक्सट्रिन्जिक बाह्य अथवा आन्तरिक तपाईलाई कुन मानिसले प्रयोग गर्दैछ तपाईको नेता भनौँदो सोकल पोलिटिकल पिपुल तपाईँ उसले कसरी के बोल्दैछ तपाईँलाई कसरी प्रयोग गर्दैछ तपाईँ मार्फत कसरी भोट उसले चाहिँ दुध्दैछ अथवा तपाईँलाई कुन कुन मानिसले स्क्याम गर्न खोज्दैछ र तपाईँ कुन मानिसलाई विश्वास गर्नुहुन्छ यदि तपाईँ यो कुराको विश्लेषण गर्न सक्नुहुन्छ भने तपाईँको प्रिफ्रन्टल मोड अन छ र प्रिफ्रन्टल मोड चाहिँ काम गरिरहेको छ सो लेडिज एन्ड जेन्टलमेन Congratulations for being human. I believe after watching this video, you will implement some of the key finding in your life. If you still did not subscribe this channel, I believe you are missing out. Thank you very much for watching.